विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने मुसलमान राष्ट्र हुने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने न त राष्ट्र संस्था फाल्ने कुरा थियो न त हिन्दू राष्ट्र फाल्ने थियो न त यो खतिलो संघीय व्यवस्था ल्याउने थियो तीनटा मुद्दा विशेष गरेर राष्ट्र संस्था हिन्दू राष्ट्र र संघीयताको बारेमा न भन्नुस् जन्म संग्रह भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको आज काठमाडौँ उपत्यकामा विशेष गरेर भक्तपुर ललितपुर र काठमाडौँ जिल्लाबाट आउनुभएका आदरणीय साथीहरू र आज यस कार्यक्रमका प्रमुख हाम्रो पार्टीका सदस्य अध्यक्ष माननीय राजेन्द्र प्रसाद मिण्डलज्यू पार्टीका उपाध्यक्षज्यूहरू महामन्त्रीज्यूहरू र त्यसै पार्टीका अन्य पदाधिकारीहरू र सम्पूर्ण राष्ट्रपति साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन जय राष्ट्रवाद जय नेपाल सर्वप्रथम त हामी आज यहाँ उपस्थित छौँ हाम्रो आज सुरुवात मात्रै हो हामीले यसलाई सुरुवातको रूपमा लिने भनेका छौँ यसलाई कसैले केही नसोचे हुन्छ कि यो हाम्रो स्टार्टिङ हो हामी देशभरि जानेछौँ आज नेपालका 77 जिल्लामा हामीले सिडिओ कार्यालयमा विज्ञप्ति बुझाएका छौँ र यहाँ केन्द्रमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो पार्टीका अध्यक्षज्यूको नेतृत्वमा आज हामीले 40 बुधे माग बुझाएका छौँ यो मागको यदि सम्बोधन भएन यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुई ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुराको उद्घोष गर्न चाहन्छु यहाँबाट हामी किन गरिरहेका छौँ हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ नेपालको संविधान 2072 धारा 274 हामीलाई स्पष्ट अधिकार दिएको छ यही संविधानभित्र बसेर यही संसदभित्र बसेर संसदबाटै राष्ट्र संस्था हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ हामी यसको पुनः प्रयोग गर्छौँ अर्को कुरा आज हामी किन आन्दोलन गरिराखेका छौँ त सबभन्दा पहिलो कुरा एउटा भनाइ छ कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन त्यो देशभित्रको धर्म संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खतम भइहाल्छ मुलुक खतम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो आज हाम्रो देश त्यही भइरहेको छ विश्वका 81% हिन्दूहरू छौँ हामी विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92-93% वैदिक सनातन छौँ तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन् हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ राजनीतिकमा पाप गर्दैनौँ हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ यो हाम्रो अस्तित्वको लडाइँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ आज विश्वका क्रिश्चियन देशहरू हुने विश्वभरि छरिएका धेरै देशहरू क्रिश्चियन राष्ट्र हुने मुसलमान राष्ट्र हुने अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने न त राष्ट्र संस्था फाल्ने कुरा थियो न त हिन्दू राष्ट्र फाल्ने थियो न त यो खतिलो सङ्घीय व्यवस्था ल्याउने थियो यो त विदेशीले डलर खुवाएर बालेश्वरको बिल्डिङभित्र बसेर राजा वीरेन्द्रले बनाइदिएको बालेश्वरको बिल्डिङभित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि बढिरहेका संसारभरि व्यवस्था परिवर्तन दुई प्रकारले हुन्छ एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ 2036 पनि नेपालमा जनमत सङ्ग्रह भएको छ तिनवटा मुद्दा विशेष गरेर राष्ट्र संस्था हिन्दू राष्ट्र र संघीयताको बारेमा नभन्नुहोस् जनमत सङ्ग्रह भयो नेपालको कुनै पनि जनतालाई गएर जनमत सङ्ग्रहमा हिन्दू राष्ट्र चाहिँदैन भनियो भनिएन र 62-63 आन्दोलनको कहाँनिर कुन नारा कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर अनि कहाँनिर लेखेको थियो राष्ट्र संस्था फाल्ने भनेर यदि 62-63 जनआन्दोलन यदि राष्ट्र संस्था फाल्दो हो त 2063 वैशाख 11 राष्ट्र संस्था जान्थ्यो 2063 जेठ 15 होइन यो कुरा इतिहासले साथी छ
आज विदेशीहरुको डलर खाएर सीमित मात्रामा यो गर्न पाइदैन आज देश कंगो भयो मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हामीले वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले प्रदेशका नाममा खर्च गरिरहेका छौ 36000 जनप्रतिनिधि पालिरहेका छौ युवाहरु लाखौं एक वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरु विदेश गइरहेका छन् यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौं प्रदेशलाई खारेज गर्छौं त्यहाँबाट 8 खर्ब बच्छ त्यो 8 खर्बलाई लिएर हामी उद्योग कारखानामा लगानी गर्छौं वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौं विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौं विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौं नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौं र विदेशमा गएर बेल्चा हान्नु पर्दैन नेपालमै बसेर तपाईको होटल व्यवसाय गरेर हजारौं लाखौं नेपालीहरूको जीवन यही सुरक्षित गर्छौं भनेर हामीले मुद्दा उठाएका छौं हामीले सामान्य कुरा होइन सुन्दा कसैलाई सामान्य लाग्ला कसैलाई हेर्दा सामान्य लाग्ला तर यो सामान्य कुरा छैन तपाईले आज पनि म याद दिलाउन चाहन्छु आज सरकारी विद्यालयको अवस्था के छ स्वास्थ्य अवस्था के छ मलाई आज अलिकति व्यक्तिगत रुपमा गएर नभन्नु होला म आज यो दुई दिनवटा कुरा देखाउँदै छु यो नेपालमा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु नेपालका क्षेत्रीय अस्पताल मध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईको आएर विकास क्षेत्रमा मात्र अञ्चल मात्रै 11 वटा अञ्चल अस्पताल जस्तै मेची अञ्चल अस्पताल भद्रपुर कोशी अञ्चल अस्पताल वीरेन्द्रनगर सगरमाथा अञ्चल अस्पताल राजविराज जनकपुर अञ्चल अस्पताल जनकपुर नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगंज त्यसै गरी सगरमाथा अञ्चल अस्पताल राजविराज भएको त्यसै गरी बागमती अञ्चल अस्पताल लुम्बिनी अञ्चल अस्पताल भुटोल धौलागिरी अञ्चल अस्पताल बागलुङ गण्डकी अञ्चल अस्पताल पोखरा राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवन नगर दाङ कर्णाली अञ्चल अस्पताल जुम्ला भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँके सेती अञ्चल अस्पताल धनगढी कैलाली त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको पाटन 2049 सालमा 39 सालमा बनाएको यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाउ हिजो जनताले निशुल्क उपचार पाउने आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश धराशयी पारेका छन् आज यो देशमा 37692 तपाईँको स्कुलहरू मध्ये हिजो पञ्चायत कालदेखि राजाका पालामा 33000 स्कुल बनेका छन् एउटा नयाँ स्कुल बनाएर देखाउ यो नउभिएको मञ्चको पछाडिको स्कुल पनि राजा होइन राणाका पालामा बनेका स्कुलहरू छन् ल देखाउनुहोस् त एउटा न स्वास्थ्य न त शिक्षा न रोजगारी अब यो भनिगर्दाखेरि भल्लाम फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौँ भन्दा रहेछन् बेला बेला म आज एउटा रिपोर्ट देखाउन चाहन्छु अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो शमशेर बहादुर तुम्बाम्बे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो वेदानन्द था मन्त्री भइसक्नु भएको थियो प्रचण्डजी 20 देखि 25 वर्षको हुँदा हिरालाल विश्वकर्मा बुद्धिमान तामाङ मरिन्दाङ सिन्चेर यो देशको मन्त्री भइसकेका थिए प्रचण्डजी 25 देखि 30 वर्षको हुँदा ज्ञानबहादुर राई सरस्वती राई रामानन्द यादव दुत्त प्रसाद गुरुङ शालिग्राम चौधरी बालाराम घरती मगर विजय प्रकाश खेबे डम्बरनारायण यादव आम गदडी लामा जितबहादुर नेपाली मरबहादुर गुरुङ बेली किशोर राई त यो देशको मन्त्री भइसकेका थिए जनजातिका छोराको राजाका पालामा मन्त्री भएका थिएनन् थिए यो झुटो कुराको प्रचार गरियो अर्को प्रचण्डजी भर्खर 30 देखि 40 को हुँदाखेरि नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरा मरिन्दाङ सिंहश्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्छ त्यति मात्र होइन मरिन्दाङ सिंहश्रेष्ठ प्रधानमन्त्री फतेमान सिंह थारू मन्त्री स्वयं प्रचण्डजीले जहाँबाट निर्वाचन लड्नुभयो चितवनबाट चितवनबाटै दलितको छोरा ऋषि बाबु परिवार राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो अनि के दलित त्यतिखेर सत्तामा थिएनन् यस्तो झुटो कुरा गर्न पाइँदैन भन्ने कुरा मलाई लाग्छ त्यो भएको हुनाले
Bhavaram Bhattacharyajile bhanne hunuhuncha bela bela janajatika chharachoriharu sena police ma ta sipahi matrai thiye bhanera jhuto kura garnuhuncha. Ma aaja euta naam bhanna chahanchu. Bhavaram Bhattacharya college ma gaera dhunga handai garda Pahalman Singh Lama yo desko Nepal prahariko chief hunuhuntha. Yo yaad garnuhos. Bhavaram Bhattacharyajile bidesiko dalalikaran gardai garda dalal bandai garda यो देशमा रमबहादुर थापा मगर नेपाल प्रहरीको आईजीपी हुनुहुन्थ्यो. यो कुरा याद राख. त्यसैगरी बाबुराम जी भारतमा गएर यसो नेपालमा बम पटकाउनु पर्यो जनजातिका छोराछोरी दलिललाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजित बराल यो देशको आईजीपी हुनुहुन्थ्यो. त्यसैगरी दुर्लभ थापा मगर दिलबहादुर लामा टाढा त होइन बाबुराम जी बन्दुक बोकेर जंगलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठूलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको आईजीपी हुनुहुन्थ्यो. यो कुरा याद राख्नु. यी छुट्टा कुरा डरको कुरा बाबुराम जीले बेला बेला भन्ने गर्नु हुँदोरहेछ. म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ. राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड पास कसरी गरेको? गोर्खामा तपाईँले पढेर यसरी पास गरे हो. 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो. राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ. त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु गलत भ्रमको खेती बन्द गरौँ. आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन्. यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन जनजातिको छोरा गराएर देखाऊ. त्यसपछि हामी कहाँ जान्छ? त्यो कारणले गर्दाखेरि जातीय दङ्गा गराएर दाजुभाइ बिचमा भडभडाएर बेसरी तपाईँको राजनीति गरमलाई सोचेका छन् ती सपना गए. त्यही भएर म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु वरपरमा त्यहाँ साथीले हात उठाउँछ एकछिन र पर्पा आवाज आएन र पर्पा. हाम्रो आन्दोलन जारी छ. आज सुरुवात मात्रै हो. थाकेर थाकिँदैन, थाकेर थाकिँदैन, लडेर लडिँदैन. एकपटक राष्ट्रवाद ल्याइन्छ, विदेशीका अगाडि घुँडा टेकिँदैन. राजा महेन्द्रले जसरी विदेशीलाई पञ्चशीलताका आधारमा यो देशलाई बनाएका थिए त्यस्तै राष्ट्रवादको फेरि खाँचो छ. हामी अगाडि उभिन्छौँ. हस्, जय राष्ट्रवाद, जय नेपाल.